आवाजका लागि आवाज यो हो कार्यक्रम सुरक्षित घरवास। नमस्कार, म नारायण तिमलसना। दर्शकवृन्द, विभिन्न पुनर्निर्माणका विविध विषयमा चर्चा गर्ने क्रममा आज हामी सिन्धुलीको कमलामाई नगरपालिकाको पुनर्निर्माणमा केन्द्रित हुँदैछौँ। कमलामाई नगरपालिकामा निजी आवास पुनर्निर्माणको अवस्था के छ? घर निर्माण प्रक्रियामा प्राविधिक सहयोग र दक्ष डकर्मीको उपलब्धता कस्तो छ? निर्माण भइसकेका र निर्माणाधीन घरहरू के कस्तो मापदण्डमा छन्? नगर क्षेत्रमा बन्ने घरहरूमा नक्सा पास गर्ने प्रावधान छ या छैन? सुरुमा यस्तै प्रश्नको जवाफ खोज्दैछौँ यो रिपोर्टमा। यो सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 6 राममाडीमा बन्दै गरेको परशुराम थापाको घर। परशुरामले पहिलो किस्ता बापतको 50,000ले दोस्रो किस्ता बराबरको काम गरे। केही नयाँ र केही पुरानै घरको निर्माण सामग्रीबाट घर करिब सम्पन्न भइसकेको छ। अहिले अनुदानको दोस्रो किस्ता पाई तेस्रो किस्ताका लागि समेत सिफारिस भइसकेको बताउने उनी आफ्नो घर भूकम्प प्रतिरोधी बनेकोमा ढुक्क छन्। निर्माण सामग्री त भइ नै हाल्यो हैन। निर्माण सामग्रीमा त अब जुन ठाउँमा जुन खालको सिमेन्टी हाल्ने भनेको छ हैन, त्यति खालको सिमेन्टी हालिएको छ। एउटा रड, अनि रड पनि कुन ठाउँमा रड हाल्नुपर्छ, कुन ठाउँमा चाहिँ त्यो विशेष गरी यसको चाहिँ के रहेछ भने 4 सुरमा पुरै रड हाल्ने, अनि झ्यालको ढोकाको साइडमा रड हाल्ने, अनि त्यहाँबाट त्यो करिब 1.5 फिटको बिचबिचमा चाहिँ त्यो बिम दिनुपर्ने के। अनि त्यसरी दिँदाखेरि त्यो घर चाहिँ चारैतिर बाँधिँदो रहेछ। यसरी बाँधिँदो रहेछ कि अब त्यो चाहिँ कतैबाट पनि त्यो भुइँचालोले चाहिँ चर्न पाउने। एउटा दोस्रो गाह्रो चाहिँ 9 इन्चीको छ। तलबाट 30 इन्ची 3 फिटकोबाट सुरु भएर घट्दै आएर अनि माथि डिबिसी भइसकेपछि माथि 9 इन्चीको पुरै गाह्रो। वरिपरि पनि 9 इन्ची, अनि भित्रको पार्टिसन पनि 9 इन्ची भनिसकेपछि त अब त्यहाँभन्दा बलियो त के होला। यिनी हुन् तालिम प्राप्त डकर्मी रमेश बस्नेत। स्विस कन्ट्याक्टले दिएको डकर्मी तालिम लिएपछि परशुराम लगायत धेरैको घर उनले बनाइसके। आकार प्रकारका हिसाबले यहाँ बनेका घरहरू केही फरक भए पनि भूकम्पीय सुरक्षाका हिसाबले एकै नास र सुरक्षित छन्। साथै डकर्मीहरूमा पनि सिप अभिवृद्धि भएको छ। पहिला यस्तो लेन्टनहरू हाल्ने काम हुँदैन थियो, गरिँदैन थियो। अहिले तालिमले चाहिँ त्यो लेन्टन हाल्न सिकायो, डन्डीहरू बाँध्न छुट्टै किसिमले सिकायो। नजाने कुराहरू चाहिँ जानिँदो रहेछ। नयाँ थपहरू सिपहरू चाहिँ सिक्ने मौका पनि पाइयो। पहिलाको अब कच्ची घरहरू बन्थे, भूकम्प प्रतिरोधी हुँदैन थियो। अब तल ढुङ्गा राखेर त्यतिकै जग सुरु गरिन्थ्यो भने अहिले अब बेन्ड कस्दै सुरु गरिन्छ। आँगनमै अघिनो बनाई खाना पकाउँदै गरेकी यिनी चाहिँ राधा कार्की। राधाको परिवारले आवास पुनर्निर्माणका लागि अनुदानको पहिलो किस्ता 8 महिना अगाडि नै लिएको रहेछ। तर अझसम्म पनि घर बनाउने सुरसार छैन। अहिलेसम्म अब घरमा छोरो बुढो बस्न नपाएको समस्याले गर्दा उहाँ खनेरका स्कुलको हाई स्कुलको हेडमास्टर हुनुहुन्छ बुढो, अनि उहाँ पनि अनुदान परेर चाहिँ स्कुलमा पनि त्यही उहाँ स्कुल बनाइराख्नको लागि यहाँ भ्याइएन। त्यही भएर सिन्धुलीको राममाडीमै भेटिएका यिनी नारायण कुमार कार्की। नारायणको घर भूकम्पमा आंशिक क्षति भएको थियो। सर्वेक्षणका लागि आएका प्राविधिकले लाभग्राहीको सूचीमा उनको नाम लेखिदिन खोजे। गाउँलेले पनि लाभग्राहीको नाम राख्न दबाब दिए, तर उनले भने इन्कार गरिदिए। आफ्नो भन्दा कम क्षति भएका घर धनीहरूले पनि पीडितको नाममा पैसा लिएको उनी बताउँछन्। यो भूकम्पले जुन पीडित भनेर जुन राहत बाँडियो नि, यसमा एउटा छुट्टै आयोग गठन गरेर वास्तविक पीडित हो कि होइन, उसले पाउनुपर्ने थियो कि थिएन, राज्यले दिनुपर्ने सुविधाबाट त्यो वञ्चित भएको छ कि छैन कोही, र नपाउनु पर्ने पाएको छैन, फेरि गरेर हेर्नुपर्छ। त्यो भने स्पष्ट हुन्छ होइन। मलाई दुःख छैन। हेर्नुहोस्, मैले भूकम्प पीडित म परिनँ, म पर्नु पर्थ्यो, अरूले पाए, 2 लाख 3 लाख रुपियाँ गोजीमा हालेँ, मलाई त्यो फिटिक्कै पनि चिन्ता छैन। किनभने मैले लिने भूकम्प पीडितमा पर्दा मैले 3 लाख रुपियाँ पाउने हो। त्यो 3 लाख मैले नलिँदा वास्तविक पीडितलाई 2 रुपियाँ भन्ने प्लस चाहिँ हुन्छ। हेर्नुहोस् होइन, हुन्छ, मैले त्यो सोचाइ राखेर मैले नलिएको हो, र मभन्दा क्षति कम भएकाले थुप्रै लिएका छन्। राज खड्काको घर तेस्रो किस्ताका लागि सिफारिस भइसकेको छ। कमलामाई नगरपालिका वडा नम्बर 7 गडौलीमा निर्माण सम्पन्न हुनै लागेको यो घर यस वडाकै नमुना घर हो।
दक्ष ढकर्मीको प्रयोग र नगरपालिकासँगको समन्वयमा बनेको यो घर यस क्षेत्रकै पहिलो हो। भूकम्प र यस्तो खालको विपत्तिहरू आउँदैन भन्न सकिने खालको अवस्था रहेन। त्यो भएको हिसाबले अब आजभन्दा पछाडि बढ्ने घरहरूमा चाहिँ जस्तै अब हामीले यो भूकम्प प्रतिरोधित घरहरू कसरी बनाउन सकिन्छ भन्ने कुराहरू एउटा यसको स्पेसल जो मान्छेहरूले हेरिराख्नु भएको छ जस्तै इन्जिनियरहरू हुनुभयो, त्यस पछाडि अब अरू प्राविधिकहरू जस्तै हाम्रो नगरपालिकाबाट आउनुहुने प्राविधिकहरू लगायत अब जोसुकै मान्छेले पनि घर बनाउँदाखेरि चाहिँ भूकम्प प्रतिरोधित बनाउनको लागि के गर्नुपर्छ भनेर पहिला चाहिँ सल्लाह गरेर अनि बल्ल घर बनाउन चाहिँ म सबैजनालाई चाहिँ यो मेसेज कन्भे गर्न चाहन्छु। समयमा प्राविधिकलाई नभेट्दा घर निर्माणमा हुने कठिनाई पनि उनले महसुस गरेका छन्। मिस्त्रीहरूले एउटा सर्टेन समयमा काम गरेर सिद्ध्याउँछु भन्ने टार्गेटले काम गरेको हुन्छ। अब त्यो टार्गेटमा चाहिँ उहाँहरूको उपस्थिति न्यून भइसकेपछि कहिलेकाहीँ बनाइसकेको कुरा भत्काएर फेरि बनाउनु पर्ने खालको कुरा, त्यस पछाडि अब उहाँहरू रेगुलर नआइदिन कारण कहिलेकाहीँ मिस्त्रीले आधी समय काम गरेर घर जानुपर्ने अवस्थाहरू चाहिँ यो चाहिँ देखियो। घर बनाउँदै गरेका घर धनीहरूले पनि तालिम लिएका डकर्मीको आवश्यकता र महत्त्व बुझ्दै गएका छन्। अहिले भूकम्प रहित घर हैन सबैले बनाउनै पर्छ हैन, त्यसले गर्दाखेरि तालिम प्राप्त नै डकर्मी नै चाहिन्छ। अहिले तालिम प्राप्त नभएर डकर्मीले यहाँ बनाएको घरहरू धेरै नै अलिकति छन्, नोक्सानहरू भइरहेछ। बरु 1 वर्ष लागोस् बरु हैन, बरु राम्रो तरिकाले बनाउने, किन आफू बस्ने घर हो, त्यसले गर्दाखेरि राम्रो तरिकाले बनाउँछ यसलाई। पहिला अब मेरो घर के बनाऊ कसो बनाऊ भनेर एक त घरबिटीले पनि अलिक कन्जसे अब मन अलिक धक खुल्न सक्दैन थियो आफ्नै अनुसार, अनि अर्को कुरो फेरि आफूले पनि अब तालिम लिएको नहुँदाखेरि कुन ठाउँ कसरी राख्ने उयो आफूले पुर्ख्यौली पाराले जानेको कुरोलाई चाहिँ देखाएर गर्दाखेरि अब अलिक नमिल्न पनि सक्थ्यो। र अहिले चाहिँ तपाईँको अब एक त अब प्र्याक्टिकल पनि गरियो, अर्को अब थ्योरी पनि अब गरियो, थ्योरी प्र्याक्टिकल सबै अब भूकम्पको सम्बन्धी नै राखेर यो भइसकेपछि अलिकति के ढुक्क भयो भने जति पनि पहिला बनेका भवन छन् त्योभन्दा चाहिँ अहिले धेरै नै मजबुत खालको बनेको छ भनेर अलिकति मन पनि खुसी हुन्छ, घरबेटी पनि खुसी हुनुहुन्छ। नक्कली लाभग्राही मात्र कमलामाई नगरपालिकाको समस्या होइन, यहाँका स्थानीयमा गुनासोहरू पनि प्रशस्तै छन्। कसले गर्यो के गर्यो पर्दै परेन, मेरो यही 7 नम्बर यो वडाभित्रमा चाहिँ मेरो चाहिँ परेकै छैन। छुटेको पाइन्छ गुनासोमा भर्नु हेराउनु देखाउनु भन्ने भएको छ। हामीले 1981 चाहिँ हाम्रो जिल्ला विकास समितिमा यो जिल्लामा सुनवाईको लागि पठाएका थियौँ भने 842 चाहिँ केन्द्रमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सुनवाईको लागि पठाएका थियौँ। त्यसमध्येमा अब कति सुनवाई भएर आएर कति सुनवाईको क्रममा छन् भन्ने कुराहरू चाहिँ हामीले पुनर्निर्माण प्राधिकरण जिल्लामा जुन अफिस छ त्यसबाट हामीले लिन बाँकी नै छ। कमलामाई नगरपालिकामा बनिरहेका घरहरूको चर्चा गर्दा घर नबन्ने तथ्याङ्क पनि प्रशस्त छ। आखिर के समस्या छन् त यहाँको आवास पुनर्निर्माणमा? इन्जिनियर आयुष मुखिया। यहाँ सिन्धुलीमा धेरै जस्तो लाभग्राही कस्ता छन् भने नपर्नु पर्ने लाभग्राहीहरू छन्, जसलाई चाहिँ उनीहरूले एउटा प्रफिटेबल एउटा अमाउन्टको टाइपमा हेरिरहनु भएको छ। अनि दोस्रो भनेको यस्तो मान्छेहरू पनि हुनुहुन्छ कि जसको जग्गा छ तर ऐलानीमा छ, बनाउन चाहिरहनु भएको छ, उहाँहरूले पनि सम्झौता गराउनु खोजिरहनु भएको छ तर बनाउनु नसक्नु भएको छ। किन जस्तै अब यहाँ नगरपालिकामा हेर्नुहुन्छ भने नक्सा पास गर्नको लागि तपाईँको एउटा नम्बरी जग्गा चाहिन्छ तर ऐलानीमा भएको कारणले गर्दा पाइएन। अनि अर्को भनेको कस्तो छ भने जनतालाई 3 लाख रुपियाँ नपुगेको जस्तो भइरहेछ क्या, उनीहरूकोमा छ, उनीहरू सम्झौता गरेको छन् हैन, सम्झौता गरे तापनि त्यो 3 लाख रुपियाँले त्यति डाँडा पाखामा जहाँ गाडी नै जाँदैन त्यो एउटा सिमेन्ट बलुवाहरू लानै सकिँदैन भने ट्रेडिसनल वेमा पनि उनीहरूले आफ्नो घर बनाउन सकिरहेको छैनन् के। आवास पुनर्निर्माणमा कमलामाई नगरपालिकाको अवस्था मिश्रित देखिन्छ। पुनर्निर्माणमा सबै खालका समस्याका बीच केही सकारात्मक उदाहरण पनि यहाँ देखियो। व्यावहारिक चुनौतीहरूलाई समाधान गर्दै तीव्र पुनर्निर्माणमा जुट्ने हो भने मात्र 2075 असार मसान्तभित्र अपेक्षित नतिजा आउने देखिन्छ। सधैँ यसरी चुप लाएर हुन्छ भने बुढा अनुरोध। सरकारी अनुदान सहयोग लिने अन्तिम मिति 2075 असार मसान्तसम्म तोकिएकोले आफूले लिन बाँकी किस्ता समयभित्रै लिनुहुन सम्पूर्ण लाभग्राहीमा अनुरोध गरिन्छ। ओ
75 असार मसान्तसम्म लिइसक्नुपर्छ अरे। हो रहेछ त। 2073 पुष मसान्तसम्म पहिलो किस्ता लिएका लाभग्राहीले 74 पुष मसान्तभित्र दोस्रो र 75 ज्येष्ठ मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। तर हामीले अनुदान सम्झौतै गरेका छैन। अनुदान सम्झौता नगरेका लाभग्राहीले जतिसक्दो छिटो अनुदान सम्झौता गरी 2074 कार्तिक मसान्तसम्म पहिलो किस्ता लिइसक्नुपर्नेछ। यो अवधिभित्र प्रथम किस्ता प्राप्त गर्ने लाभग्राहीले 2074 चैत्र मसान्तभित्र दोस्रो र 75 असार मसान्तभित्र तेस्रो किस्ता लिइसक्नुपर्नेछ। ल वर्ष दिन त बाँकी छैन। यो समयभित्र सरकारी मापदण्ड अनुसार घर बनाएर हामीले किस्ता लिइसक्नुपर्छ है बुढा। हेर्नुहोस्, सार्वजनिक हितका लागि स्विस कन्ट्याक्टको सहयोगमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जारी सन्देश। तपाईं कार्यक्रम सुरक्षित घरवास हेर्दै हुनुहुन्छ र हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिकाको पुनर्निर्माणको अवस्थाका बारेमा चर्चा गर्दैछौँ। यस नगरपालिका क्षेत्रमा जति घरहरू बनिरहेका छन् ती नक्सा पास गरी दक्ष डकर्मीको प्रयोगमा भूकम्प प्रतिरोधी नै बनिरहेका देख्न सक्छौँ हामी। तर करिब 5000 को संख्यामा यस नगर क्षेत्रमा घरहरूको पुनर्निर्माण हुनुपर्नेमा लगभग 25% घर मात्रै निर्माणको क्रममा छन्। किन कमलामाई नगरपालिकामा सोचे जस्तो पुनर्निर्माणले गति लिन सकेन त? चुनौती के छन् र त्यसको सामना नगरपालिकाले कसरी गर्दैछ? सुनौ नगरपालिकाका प्रमुख खड्गबहादुर खत्रीलाई। पुनर्निर्माणको कार्यमा अत्यन्त ढिला छ। राज्यले जुन किसिमले एउटा खालको नर्म्स बनायो, यो बनाउने नर्म्सै त्रुटिपूर्ण छ। किन भन्नु होला भने अहिले समग्र म जिल्लाकै कुरा गर्दा पनि हिजो सुरुको अवस्थामा स्थानीय रूपमा रहेका राजनीतिक दलका संयन्त्रहरूले जुन ढङ्गले मान्छेहरू भूकम्प पीडित थिए, ती मान्छेहरूले सही मान्छेहरूले पाएका थिए। तर अहिले पछिल्लो अवस्थामा राज्यले कुनै एउटा संस्थालाई दिएर इन्जिनियर भर्ना गरेर आउने काम भयो। त्यसले जिल्लावासीहरू सन्तुष्ट छैन। भनेको वास्तविक पीडितले राज्यको सहयोग पाएनन्। वास्तविक पीडितले पनि पाएनन्, तर अवास्तविकले बढी पाए। हामी हिजो पनि म ती गाउँ-गाउँमा जाँदाखेरि इन्जिनियरहरूलाई र सामाजिक परिचालिकाहरूलाई सही किसिमको रिपोर्टिङ तपाईँहरूले दिनुहोस्। तपाईँहरूले दिएको रिपोर्टले नेपाली जनताले दुःख नपाउन् भूकम्प पीडितले भनेर त्यो बेलामा नि भनिएको। तर हामीलाई त्यो बेलामा झुक्याइयो। के भनेर झुक्याइयो भन्नु होला भने यसले यहाँ हुने नहुनेको निर्णय गर्दैन, यो ट्याप सोधै केन्द्रमा कनेक्ट हुन्छ र हामी हुन्छ हुँदैन भन्दैनौँ, जस्ता तस्तै माथि पठाउँछौँ र त्यो माथिबाट जे आयो त्यही हुन्छ भनियो। तर जुन प्रक्रियाबाट त्यो बेलामा इन्जिनियरहरूलाई नियुक्ति गरियो, त्यो प्रक्रिया नै अथवा त्यो उनी बेठिक थियो भने मैले महसुस गरेँ। भनेको इन्जिनियरहरू र उहाँले सिस्टम के अरे जुन डेभलप गरेको सिस्टम नै त्रुटिपूर्ण रह्यो। त्यसो भए होइन, अरू कसैको हात छैन, न अगुवाको हात छैन, यहाँका सामाजिक अगुवाहरूको, यहाँहरूको जस्तो राजनीतिक नेतृत्वको पनि हात छैन, ती भूकम्प जुन प्रभावित होइनन् उनीहरूको पनि हात छैन, अरू कसैको हात रहेन। यस्तो त्यहाँ हात छ भूकम्प पीडितहरूको भन्दा पनि समाजमा रहेका केही अगुवा मान्छेहरूले इन्जिनियर र सामाजिक परिचालिकालाई प्रभावित पारे र त्यो प्रभावमा उहाँहरू पर्नुभयो। अब त्यो कसले पारो मैले पनि टक्कै भन्ने कुरा भएन। किन भन्नु होला भने छन् उदाहरण जो वास्तविक लाभग्राही होइनन्, उनीहरू पनि लाभग्राहीको सूचीमा परे, उनीहरूले पनि पहिलो किस्ता लिए, तर घर बनाउन उनीहरूको इच्छा छैन किनभने वास्तविक होइनन्, अर्को घर छ, बसिरहेका छन्। यसकारणले गर्दाखेरि तथ्याङ्क जति देखिए पनि, वास्तविक लाभग्राहीको तथ्याङ्क जति देखिए पनि पुनर्निर्माण हुन नसकेको मुख्य कारण यो हो र पुनर्निर्माणको तथ्याङ्क न्यून देखिएको कारण यही नै हो। त्यसो भए सिन्धुलीमा अब अरू गाविस अहिलेको पछिल्लो पिरियडमा मलाई थाहा छैन। मेरो कमलामाई नगरपालिकामा लाभग्राहीको सूचीमा परेका तर सम्झौतामा नआएका मान्छेहरू अहिले पनि काफी छन्। यदि वास्तवमा उनीहरू पीडित थिए भने यो 1 वर्षमा सम्झौता गर्न आउँथे नि, किन आएन?
अब अहिले करिब 25-28 हजार गुनासो सङ्कलन भएको छ, त्यसको पुनः सर्वेक्षण गर्ने भनेर हामीले सुनिएको छ। त्यसबाट पनि फेरि अरू त लाभग्राहीहरू थपिनुहुन्छ होला, लाभग्राहीको सङ्ख्या थपिँदै जाने, पुनर्निर्माण हुँदै नहुने अवस्था देखियो नि त यसरी हेर्दा, होइन? यहाँहरूले पनि त्यो देख्नुहुन्छ नि दृश्य? एकदम तपाईँलाई म साँचो कुरो छ्याङ्गा भन्नुपर्छ, म जनप्रतिनिधिको हैसियतले यो प्राधिकरण यी पीडितहरूलाई घर बनाइदिनु भन्दा पनि आफ्नो समय अवधि लम्ब्याएर जनताको नाउँमा, पीडितको नाउँमा, भूकम्प पीडितको नाउँमा आफू सधैँभरि माथि हालिमुहाली गरेर बस्ने योजनामा यो प्राधिकरण छ। यो प्राधिकरण जनताको पक्षमा छैन। प्राधिकरण गठन गरिनु पर्थ्यो, राज्यले गठन गर्यो, तर त्यसको नियत के रह्यो त भन्दा वास्तवमा जनताप्रति उत्तरदायी रहेन। बुझ्नुभयो? जो आओस्, जस्तो पहिलाको प्राधिकरणमा थियो त्यसले पनि त्यहाँ आउने पहिलाका इन्जिनियरले पनि यो काम गर्न सकेनन्। म आफै यी भन्दैछु, अहिले आएका बडा विचाराले के गर्नु? तपाईँहरूको हातमा अधिकार आयो भनेर भनिएको के आउँछन्? मैले त बाक्लै भनेको छु, सिंहदरबारको अधिकार गाउँमा आयो भन्छन्। जहाँ चाहिँ हामीलाई सिंहदरबारभित्र पस्न पासपोर्ट चाहिन्थ्यो, त्यो अहिले सिंहदरबारको अधिकार बाहिर निक्लिन पासपोर्ट नपाएर सिंहदरबारभित्रै घुमिरहेको छ। पासपोर्ट यहाँ किन छैन भन्दालाई भने म अहिले कमलामाई नगरपालिकाको प्रमुख हुँ, मेरो यत्रो जनताको मत जितेको यहाँको विश्वासिलो मान्छे म हो, तर आज मलाई हात खुट्टा बाँधिएको छ। एकजना कर्मचारी भर्ना गर्ने अधिकार दिएको छ। कैयौँ नगरपालिकाहरूमा कर्मचारी छन्, कैयौँ ठाउँमा इन्जिनियरहरू अहिले छन्। अनि कस्ता इन्जिनियरलाई आजभोलि गाउँमा पठाएको छ भन्दा तपाईँको टेलिभिजनबाट सबैले सुन्ने हुन्, कसलाई भर्ती गर्न काम हुन लागेको थियो, बडा बिचरा पढ्दै भर्खर पास गरेर निक्लेका मान्छेलाई इन्जिनियर बनाएर पठाएको। विषय कस्तो छ भने तपाईँलाई कर्मचारी खटाइदिने कसले? स्थानीय विकास मन्त्रालयले। इन्जिनियर खटाउँछ कसले? शहरी विकास मन्त्रालयले। तपाईँले गाली गर्दै हुनुहुन्छ कसलाई? राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई। उहाँले पनि पठाएका यी के अरे भूकम्प प्राधिकरणभित्रै पर्ला नि अहिले पठाएका इन्जिनियरहरू। किन भन्नु होला भने हट भन्ने के भन्ने संस्था थियो अरे। पहिला एउटा संस्थाले भर्ना गर्यो, एउटा खालकाले जाहिर खाए, ट्याब बोकेर हिँडे। अहिले अर्को संस्थाले पठाएको छ फेरि यहाँ, ती के बोकेर बडा बिचरा आएका छन्, झोला बोकेर आएका छन्, तिनलाई गाउँ घर जान कन्त बिजोग छ। हेर्नुहोस्, 2 वर्ष भइसक्यो। मैले भने यो त माई खाइन झोला भयो प्राधिकरणलाई। यो प्राधिकरणको मलाई भन्छ नि सोझै काम छैन, यसलाई तुरुन्तै यो महिनाभित्रैमा यसलाई खारेज गर्दै हुन्छ। राज्य यदि आँट्लो छ भने जनप्रतिनिधिलाई छोडिदियोस्, भूकम्प पीडितको व्यवस्थापन उचित गर्नुहोस्, आवश्यक रूपमा दिनुहोस् भन्नुहोस्, हामी व्यवस्था गर्छौँ। होइन अब सुन्नु न, यी चिजहरू होइन, जति पनि त्रुटिहरू भए, जति पनि गल्तीहरू भए, जति पनि बिचमा ग्यापहरू र होलहरू देखियो नि, त्यो चिज यहाँहरू नभएको कारणले गर्दा भयो भन्ने एउटा भनाइ छ। किनभने राज्य र जनताको बिचको चाहिँ एउटा त्यसलाई ब्रिजको काम गर्ने स्थानीय तह, स्थानीय निकाय नभएको कारणले गर्दा यो भयो भनियो। अब यहाँहरू प्रतिनिधि भएर आइसकेपछि जो फेक छन्, जसले ल्याछन्, पैसा लिए, जसले घर बनाउन चाहिरहेका छैनन्, जो अवास्तविक छन्, उनीहरूले लिएर चुपचाप बसेका छन्, जो वास्तविक छन् अहिले पनि पास छैनन् भनी अब त्यसलाई त तपाईँहरूले नेतृत्व लिएर त्यो ब्रिजको काम गर्नु पर्यो तपाईँहरूले, होइन र? यस्तो नम्बर 1 मैले अघि भनेको थिएँ, हिजो हामी नभए पनि एउटा राजनीतिक दलको कार्यकर्ताको हिसाबले गरेको निर्णय सही थियो। जुन 15,000 र 10,000 पाउनेलाई दिएको भए नम्बर 1 यो विवाद आउँदैन थियो। हामीले हिजो गरेका निर्णय नि सही छन्। आज गर्ने निर्णय हामी त एउटा तहका मान्छे हौँ, जनताद्वारा विश्वासिला मान्छे हौँ। हामीलाई दियोस् अधिकार, पैसा मात्रै उठाउन दिन्छ कि अधिकार कारबाही गरेर पनि दिन्छ? कारबाही गर्ने अधिकार दियोस्, हामी तयार छौँ। तर राज्य आफू गल्ती गर्ने, हामीलाई के अरे तपाईँको पैसा मात्रै उठा भन्ने दिनु पर्यो अधिकार। कसले गर्यो कहाँबाट गल्ती गर्ने माथि कुर्सीमा बसेर सधैँभरि म्याद बढाउन मात्रै खोज्ने, पहिला कारबाही माथिबाट हुनुपर्छ। म्याद बढाउन खोज्नेलाई कारबाही गरौँ भनेको। तपाईँहरूलाई अधिकार दियो भने, कारबाहीको अधिकार दियो भने जो वास्तविक पीडित होइनन् उनीहरूबाट पैसा फर्काउने र उनीहरूलाई कारबाही गर्ने तपाईँहरूको सक्षमता छ, प्रतिबद्धता छ। जनतालाई कारबाही गर्नु पर्दैन, स्वस्फूर्त दिन्छन्। यी ठुला भन्ने त्यो इन्जिनियर हिजो त्यो टोलीमा हिँडेर प्राधिकरणको मुख्य मान्छेलाई कारबाही गर्नु, जनता वारै ल्याएर पैसा बुझाइन्छ नि, उनीहरूले पनि खाएको ल्याउनु पर्यो क्या। अब कमलामाई नगरपालिकामा भित्र छिरौँ। कमलामाई नगरपालिकाभित्र पुनर्निर्माणको अवस्था चाहिँ के छ? कति घर बने, कति लाभग्राही थिए, घर बनिरहेछन् भने कस्तो घर बनिरहेछन्, दक्ष डकर्मी प्रयोग भएको छन् कि छैनन्, भूकम्प प्रतिरोधी बनेको छ कि छैन, इन्जिनियरहरू पुगेर सल्लाह दिएका छन् कि छैनन्, जनताहरू चेतनशील भएका छन् कि छैनन्, अवस्था के छ नगरपालिकाको? अब ठक्कै कमलामाई नगरपालिकाको चाहिँ अब तपाईँले मलाई अहिले नै बोलाएर यहीँ सोधिहालेको कारणले, मैले डकुमेन्ट हेरेर नपाएको कारणले गर्दा म यही वार्डमा यति घर लाभग्राही थिए, यतिले घर बनाए, यतिले बनाएनन् भनेर टु दी पोइन्ट त म भन्न सक्दिनँ। तर पनि कमलामाई नगरपालिकामा
पहिलो किस्ता लिएका मान्छेले 25% बेसीले घर बनाएको छैन। बुझ्नुभयो? दोस्रो कुरो ती बनाइएका घरहरू पनि जनतालाई भूकम्प प्रतिरोध घर बना भनेको छ। बुझ्नुभयो? तर त्यो भूकम्प प्रतिरोध घर बनाउन 3 लाखले होइन 7 लाखभन्दा घडीले घर बन्दैन। 3 लाखभन्दा 3 पैसा पनि थप्न नसक्ने जनता छन्। बुझ्नुभयो? अझ कोही त त्यो 3 लाखमा नि अलिकति खर्च गरेर बनाउन पाए हुन्थ्यो भनी छन्। मैले यो के जोडेको भने मात्रै 3 लाखले बन्ने घर चाहिँ त्यो इन्जिनियर साहबहरूले के गरिदिनु पर्थ्यो भन्दा 3 लाखले यतिको बस्न हुन्छ घर बन्छ भनेर नक्सा बनाइदिने कि नबनाइ मैले यति मात्रै खोजेको। 4 लाखले 5 लाखले 6 लाखले कसैले 10 लाखले नि बनाउँछन्। त्यो मैले देखेको छु। ती बनाउनेको बाटो त सहज छ, तर वास्तवमा 3 लाखभन्दा हाल्नुहोस् नि बिहान बेलुका मुखमाडो नलाउने मान्छेलाई त 3 लाख म मास्दिनँ। 3 लाखले यस्तोसम्म घर बन्छ, थप्न पर्ने भए थपेर अलिकति अलि ठुलो बनाउन सक्छौ पनि भने होला नि त राज्यले। 3 लाखले मात्रै घर बन्छ, बन्यो भने बन्छ, बनेन भने बन्दैन पनि भने हैन होला। अलिअलि जुटाउ 40-50 हजार 50 लाख 1 लाख जति जुटाउ बनाउ भन्ने पनि होला। त्यो घर बन्दैन। सुरुको अवस्थामा यो कमलामाई नगरपालिकामा बाटो सार्वजनिक नभएको ठाउँमा बनाउन पाउँदैनौ भन्ने कारणले रोकिए। बुझ्नुभयो? सार्वजनिक बाटो थिएन। पहिला मान्छेले जग्गा छोडे बाटो वारवार खोले, तर त्यो जग्गा सार्वजनिक गर्ने बेलामा कोही मान्छे अमेरिका छ, कसैको लालबुजा बोइङमा छ, कोही बाहिर छ, कोही भ्याउँदैन। यसले गर्दा ती सार्वजनिक नभएको ठाउँमा नम्बर 1 बनाउन दिएको थिएन। म मेयर भएर आइसकेपछि कमलामाई नगरपालिकाको बोर्डले त्यो बाटो खोलिदियो, त्यस कारणले अलिकति बढो। दोस्रो, यहाँ धेरै जसा मान्छे सुकुम्बासी थिए। सुकुम्बासीलाई सम्झौता गर्न दिएको थिएन। बुझ्नुभयो? त्यो सुकुम्बासी सम्झौता भयो। सम्झौता भएपछि नगरपालिकामा फेरि नक्सा नभए हुँदैन भन्ने तर्क पनि छ। अनि मैले ती सुकुम्बासीको नक्सा कहाँबाट बन्छ? राज्य कस्तो छ मैले त्यही भएर भन्छु। के भन्छ माथि नीति नियम बनाउने मान्छेहरूको त्यो अलिक निर्णय गर्ने बेलाको अदूरदर्शी भन्नुपर्छ। कमसेकम 30 सुकुम्बासीले के गर्ने त्यो केही बोल्दैन। अनि मैले 30 सुकुम्बासीको घर पनि भूकम्प प्रतिरोध चाहिँ बनाउँछ थियो, तर घर बनाएर पैसा पाउँछ। भनेपछि अहिले यसको सङ्ख्या बढ्दो छ। बुझ्नु? अब मलाई लाग्छ यो म यहाँ आउँदा त हेर्नुहोस्, मैले अहिले ठ्याक्कै डाटा छैन। म यहाँ आउँदा आजभन्दा 1 महिना अगाडिसम्म मेरो डाटामा 5 देखि 10% घर थियो। 1 महिना अगाडि 1 महिना अगाडि। तर अहिले यो बिचमा जब नगरपालिकाले निर्णय गर्थ्यो यो दुईटा, यो निर्णय पश्चात यसको सङ्ख्या त बढ्दो छ। तर पनि बढ्दो भए पनि मैले अघि नै भनेको छु सबैले घर बनाउँछन् भने चाहिँ छैन सर। किन भन्नु? कारण त्यही हो, अघि दिएको रकम वास्तविक पाएको छैन। नक्सा पासको प्रक्रिया चाहिँ के छ? नक्सा पास चाहिँ अहिले हामीले गर्न दिन थालेका छौँ। भूकम्प पीडितहरूको घरको नक्सा सित्तै बनाइदिनुपर्छ भनेको छ। नगरपालिकाले बनाइदिन्छ। त्यो चाहिँ हामीले प्राविधिक नगरपालिकाले दस्तुर चाहिँ लिँदैन। जुन दस्तुर लिनुपर्छ त्यो सित्तै नै हो नगरपालिकाले होइन। सकभर मैले चाहिँ नक्सा बनाउने मान्छेहरूलाई पनि यो जुन 3 लाख एउटा भनौँ न त्यो नक्सा छ नि, त्यसलाई तपाईँहरूले सस्तो अथवा सित्तै गरिदिनु भन्दा कोही चाहिँ यसलाई सित्तै पनि रहेछ, कसैलाई कापी पानाको मात्रै पैसा लिएको छ भनेको छ र उहाँहरूलाई त्यस्तो खालको बनाएको छैन। र सकभर मैले के भन्छ कन्सल्टेन्सीहरूलाई पनि सबैलाई बोलाएर भूकम्प पीडितहरूको गुनासो नगरपालिकामा नआओस्, नगरपालिकामा भूकम्प पीडितहरू चाहिँ नक्सा बनाउँदा बेसी पैसा लियो र नगरपालिकाले हाम्रो चार्ज लियो भन्ने चाहिँ जनगुनासो मबाट नआओस् भनेको छु मैले। अब निकै अन्त्यमा त्यसो भए कमलामाई नगरपालिकामा पुनर्निर्माणलाई चाहिँ कसरी गति दिनुहुन्छ? केही नीतिगत कुराहरू छन्, अधिकारका कुराहरू छन्, पाउने नपाउने कुराहरू छन्, त्यो त माथि भनिरहनु भएको छ, बहस पनि भइरहेको छ, अधिकार प्रत्यायोजन गर्ने भन्ने पनि सुनिएको छ, आउला त्यो पनि। तर स्थानीय तहमै बसेर तपाईँहरूले चाहिँ कस्तो योजना बनाउँदै हुनुहुन्छ र बनेका घरहरूलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउने र सरकारी मापदण्ड नम्सयुक्त छ है अथवा बन्ने छ है भन्ने चाहिँ त्यो खालको प्रतिबद्धता चाहिँ कस्तो रहन्छ यहाँको? म जो मान्छे वास्तविकता घर भत्केका थिए र बनाउँछन्, बनाउने मान्छेलाई मैले प्रोत्साहन गर्नको लागि वार्डका वार्ड अध्यक्षज्यूहरूलाई मैले योभन्दा अगाडि नै उहाँहरूलाई असोजभरिमा जो मान्छे सम्झौता नगरेका भए सम्झौता गरिसक्नु पऱ्यो, सम्झौता गरेको हो भने पहिलो घर बनाइसक्नु पऱ्यो, दोस्रो किस्तारी नआउनु पऱ्यो भनेर एउटा सन्देश पठाएको छु। र जो मान्छे अब बनाउँछन् उनीहरूलाई मैले प्राविधिक पठाएर हुनेसम्म जनतालाई म सुलभ तरिकाले घर बनाउने प्रयत्नमा लागेको छु। र त्यो लाग्दाखेरि मैले गरिदिनुपर्ने सहयोग प्राविधिक सहयोगहरूलाई मैले इन्जिनियरहरूलाई सहज ढङ्गले घर बनाउने व्यवस्था मिलाइदिन भनेको छु। र केही त अझ मलाई यो पनि भन्न दिनुहोस् कि तपाईँको केही त मैले त्यो नक्सालाई नै अलिकति फराकिलो पारेर भने पनि घरमा चाहिँ कमसेकम एउटा खाट
अटेर 4 जना मान्छे बस्न सक्ने कोठो चाहिँ बनोस् 2टा भन्नेमा चाहिँ उहाँहरूलाई कन्भिन्स गरिरहेको छु। कमलामाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्रीसँगको यो अन्तर्वार्तासँगै आजलाई सुरक्षित घरवास यति नै। सिन्धुली जिल्लाको पुनर्निर्माणमा केन्द्रित अन्य सन्दर्भहरू जोड्ने गरी अर्को साता पुनः आउनेछौँ। आउनुहोस्, सुरक्षित घरवासका निम्ति हामी सबै प्रतिबद्ध हौँ। नमस्ते।